हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी माझीकुन आएको छौँ होइन। कहाँ हराउनु भयो नानी त। सो हामी बाटो चाहिँ यताउता भइसक्यौँ। अब बाटो नचिनेर सो बाटो चाहिँ हामी आएर रोकियौँ। अब कता हो उयो अब सानो बाटो। नानी मास्क त खोल्नु। कहाँ आउनु भएको तपाईँ? कस्तो लाग्यो? फोटो पुरै फोटो खिच्दै। नानी कस्तो लाग्यो? फर्स्ट रिभ्यू। फोन गर्नुपर्छ ए ल फोन गरौँ न। हामी चाहिँ यो रिजोर्टमा जान लागेको। हेलो गाइस, ठाउँ चाहिँ एकदम हामी चाहिँ राम्रो दिनमा आइएछ कि ठ्याक्कै घाम पनि छैन, गर्मी त्यति साह्रो भएको छैन है। आनन्द चाहिँ भयो। गर्मी हिँडेर चाहिँ थकाइ लागे जस्तो गर्मी भयो जस्तो लाग्छ। तर ओके अब हामी त्यहाँ जान्छौँ। रमाइलो भयो। सिन चाहिँ राम्रो थियो आयो होइन। अब जाने चाहिँ कहाँबाट हो? यहाँ हिँडेरसम्मै आउँछ। ऊ त्यहाँ टेकेर जाने हो। ओके जम्दै जम जम जम। तो अभी हामी यहाँ आइसक्यौँ कि नानी। ए सेट थाहै नभएको है। थाहै नहुने है। हेलो कस्तो राम्रो छ क्या यहाँ अहिले। लेक्सिटी कर्नर हो। राम्रो हो त्यो। यो भ्यू अनि हामी राम्रो ठाउँ के सेट। हामी चाहिँ मोस्टली चाहिँ उताको साइडमा आइन्थ्यो होइन। वहाँ मान्छेहरू पिङ खेल्न थालिसक्यो होइन। हामी मोस्टली त्यो साइडमा जान्थ्यौँ, यता चाहिँ आएको थिएन। चियर्स टु माझीकुन है त ल। लोकल स्प्राइट। सकिसक्यौँ होइन। सब यहाँ यस्तो मिठो भएछ कि यहाँ हात चाड्दै बस्नुभएको नानीले। टन्नै भयो। अब हामी चाहिँ बिस्तारै निस्किन्छौँ यहाँबाट। हामी चाहिँ हिँड्दैछौँ है। सबजना सुन्दरी सुन्दरी कि सुन्दरी हो कि सुन्दर हो। यसरी हिँड्दा हिँड्दै यहाँबाट बाघ आउने अरे क्या। रमाइलो भयो है आज। बल्ल तल आयो यहाँ चाहिँ अझै बाँकी छ।
अझै अब घर जानु बाँकी छ सेल्फी लिनु त भाउजू ल ओके बाई